आज हामी आएका छौँ यो पुरानो बानेश्वर चोकमा। यति बेला दिउँसोको 2 बजेको छ, लकडाउनको स्थिति छ, सटरहरू सबै बन्द भएका छन् अनि पसलहरू ठप्प छ। आउजाउत गर्ने व्यक्तिहरू यदाकदा देखिन्छ अनि गाडीहरू पनि गुडिरहेको अवस्था छ। अहिले फाटोफुटो गाडीहरू गुडिरहेका छन् जसले चाहिँ पासको पर्मिसन पाएका छन्, पास कार्डहरू पाएका छन्। तर यो पास कार्ड चाहिँ सामान्य जनतालाई भन्दा पनि जो चाहिँ हाई क्लासमा छन्, ठुलो अप्पर दर्जाका छन्, उहाँहरूले चाहिँ पास पाएर यसरी सवारी साधनहरू उपभोग गर्न पाएका छन्। यसरी यो चोकमा चाहिँ सामान्य स्थिति छ, केही ठुलो चहल पहल भने भएको छैन यो लकडाउनको कारणले। ट्राफिक पनि त्यसै हेरेर बसिरहनु भएको छ। गाडीहरूको गुड्ने अवस्था, यसरी आउने अवस्था निकै नै कम छ। किन भन्दाखेरि लकडाउन छ अनि ज जसले पास पाउनु भएको छ उहाँहरू मात्रै आवत जावत गर्ने स्थितिमा हुनुहुन्छ। व्यापार व्यवसाय जो पसलमा बसेर दिनमा कमाई गन्ती गरेर छाक टार्नुपर्ने जो पनि वर्गहरू हुनुहुन्छ उहाँहरूको पसल बन्द छ, हिँड्न पाइएको छैन। म अहिले केएमसी हस्पिटल हिँड्या, मलाई अस्ति पोजिटिभ आएको थियो, कोभिड भएको थियो अनि मलाई निको भइसकेको हो। अनि अहिले त्यो बिमाको लागि चाहिँ त्यो पोजिटिभ भएको चाहिने रहेछ अनि म त्यो लिन हिँडेको हो त्यहाँ छाप लाएर ल्याउनलाई भनेर। अनि मलाई अस्ति नै भएको, मलाई निको भयो अरे, मैले 2 इन्जेक्सन पनि लगाइसकेको छु। म पैदलै जाँदैछु, अब गाडी भए पनि अहिले हामीलाई गाडीमा चढ्न डर लाग्छ। हामीले पोहोरको लकडाउनदेखि अहिलेसम्म गाडी चढेको छैन, त्यसैले अब सम्भव भएसम्म सकेसम्म हिँड्ने। धेरै असर पारेको छ। सबैभन्दा पहिलो कुरो त भोक दिन बिहान दिनभरि कमाएर बेलुका खानेलाई धेरै असर परेको छ। अलिअलि अलिकति निम्न स्तरका, होइन निम्न स्तरकालाई चाहिँ धेरै असर पारेको छ, अलि माथिल्लो स्तरकालाई अलिक कम छ। र अब जागिर खानेलाई चाहिँ अब सजिलै छ, तर पनि प्राइभेट जागिर खानेलाई प्राइभेटबाट पैसा आएको छैन, भाडा तिर्न पाएको छैन, होइन मन्ती आएर चाहिँ दाल भात तरकारी किन्नेहरूलाई एकदमै समस्या परेको छ। अर्को मैले देखेको के भने विद्यार्थीलाई एउटा साइकोलोजिकल असर धेरै परेको छ। अब उनीहरू के बुझ्दैन भने यो यस्तो छ, यस्तो छ, यो रोग लाग्छ अनि मरिन्छ भन्ने कुरा बुझ्दैन। उनीहरू त क्षण क्षणमा के मात्रै बुझ्छन् भने बाहिर कहिले जाने, होइन कहिले बाहिर जाने, कहिले जाने, एकदम मोनोटोनस जस्तो भइरहेको छ क्या बच्चाहरूलाई। त्यसैले साइकोलोजिकल असर परेको छ गार्जियनले। यसका लागि चाहिँ धेरै उनीहरूलाई चाहिँ अहिले एउटा साइकोसोसल गार्जियनले नि गर्नु परिरहेको छ क्या उनीहरूलाई। एउटा उनीहरूलाई चाहिँ साइकोलोजी बुझेर उनीहरूलाई काउन्सिलिङ गर्ने काम गरिरहनु परेको छ। नभए बच्चाहरूमा चाहिँ साइकोलोजिकल असर पर्ला होइन भन्ने चाहिँ हामीलाई ठुलो डर छ। 3 एजका बच्चामा झन् झन् अप्ठ्यारो भएको छ। अब हाई क्लास जस्तै भए पनि अलिकति आर्थिक अवस्था राम्रो हुने मान्छेलाई अलिकति जोकट राखेको हुन्छ, होइन पैसा हुन्छ, अनि अब उसले खाद्यान्नहरू किनेर सजिलै खान पायो नि त, उसलाई त रोग लाग्ला भन्ने मात्रै डर छ नि त। तर साँच्चै तल्लो स्तरको मान्छेलाई त भोकै लाग्दा त साँच्चै भोकाउन कठिन छ नि त, होइन खानेकुरा कति चाहिन्छ एउटा मान्छेलाई। बिहान उठेर चिया खान मन लाग्छ, खाना खान मन लाग्छ, खाजा खान मन लाग्छ, भोक लागिरहन्छ, छोराछोरी कराउँछन्, त्यहाँनिर साँच्चै आफू त्यो ठाउँमा बसेर हेरौँ त कति कष्ट छ तिनीहरूलाई, होइन त्यो चाहिँ साँच्चै कष्टको बेला हो। अहिले यहाँ देखिरहन्छु दिदी भन्दै ती प्लास्टिक बटुल्ने बहिनीहरू हिँडिराख्नुहुन्छ नि, साँच्चै उनीहरूलाई यिनीहरू के हिँडेका होला भनेर गाली गर्ने बेला छैन क्या। उनीहरू साँच्चै भोक लागेको छ नि त, उनीहरूको जीवन त त्यसै गरी चलिरहेको थियो नि त। उनीहरूले त्यो दिदी नभनेर हामीले 10 रुपियाँ माथिबाट झार दिँदाखेरि हामीलाई केही पनि हुँदैन, होइन तल नजानु। तर हो त्यो स्तरका मान्छे, त्यो पनि मान्छे पनि भोक लाग्छ नि त उनीहरूलाई त्यसलाई। र अनि बिचरा कोठा भाडा तिरेर दुःखले लेबर गरेर एउटा नाम्लो बोकेर यहाँ सडकमा बस्ने मान्छेलाई अहिले कति कष्ट परेको छ अनि ती सबै कुरा विचार गर्दा तल्लो स्तरकालाई त कठिनै परेको छ साँच्चै, होइन। र अब अलिकति हुने मान्छेलाई त बरु अलिकति होइन रोगको मात्रै डर, अब भाडा पनि बिस्तारै तिर्दै गरौँला, केही गर्दै गरौँला। सहुलियत दिएको त अब मिडियामा सुन्दा सहुलियत दिएको देखिन्छ अनि प्रोग्राममा कार्यक्रम चाहिँ ल्याएको छ है भन्ने खालको चाहिँ माथि देखिन्छ सुनिन्छ मात्रै, तर साँच्चै कार्यान्वयन भएको हामीले लाग्दैन। किनभने भोकै मान्छे किन हिँडिरहेका छन् त, किन हाम्रै सर्फेस वरि क्षेत्रका मान्छे वरिपरिका मान्छे किन भोकै तिर्खै छन् त, होइन हाम्रै घर हुँदिएका छेउछाउमा कोठामा बस्ने बिचरा मान्छेहरू किन दुःखी भइरहेछन्, तिनीहरूका लागि हुनु पऱ्यो नि त। जसलाई भोक लाग्छ त्यसलाई हुनु पऱ्यो नि त त्यो कार्यक्रम, जसलाई समस्या छ उसलाई हुनु पऱ्यो नि त खोइ त त्यो कार्यक्रम। त्यसैले यी कुरा चाहिँ भन्न चाहिँ भनिएको छ। अहिले उहाँ पोहोर अस्ति भर्खर 6-7 दिन अगाडि पनि सुनेको मिडियाले, यो हाम्रा सिडिओ साहेबहरूले कार्यक्रम गर्दा यो गरेका छौँ त्यो गरेका छौँ भोकालाई, होइन गरिबलाई यो ल्याएका छौँ, होइन हामीले प्रोग्राम यसो गरेका छौँ भनेको चाहिँ सुनिन्छ, तर साँच्चै कार्यान्वयन भएको र साँच्चै त्यो लेभलकाले त्यो सुविधा पाए जस्तो हामीलाई चाहिँ लाग्दैन।
म यहीँ पुरानो मार्समा बस्छु, फार्मर इन्डिया। हजुर, अब लकडाउनमा के गर्ने, अब घर जाने भएन, मिल्ने मिलेन, अब पैसा पनि थिएन, फेरि त्यही कारणले म गएन। व्यवसाय सबै बन्द छ हजुर, मेरो त टेलर, मेरो टेलर छ, आफ्नै टेलर छ, त्यसमा अब कामधन्दा छैन। अब यस्तै बस्छु, कहिले कहीँ एक दुईवटा आउँछ, त्यही सिलाउँछ, त्यही धागोहरू लिएर जा अब गइरहेको छु, खुलेको छैन। त्यही अब एक दुईवटा आउँछ, त्यसको भित्रबाट ठकठकाएर अब लिएर जान्छौँ। होइन सर भनेर बिन्ती गर्छु, यस्तो मेरो समस्या छ त भन्छन्, ठिक छ, अब एक दुईवटा सामान त लिन मिल्छ, धेरै अब नआउनुहोस्, एकपटक दुईपटक सामान आफ्नो लिनुहोस्, सधैँ आउँदैन, कहिले कहीँ यस्तो हुन्छ काम। दर्शकबिन, अहिले हामी चावेल चोकमा छौँ। यहाँ चाहिँ प्रति मिनट 50 गाडीको रफ्तारले गाडीहरू कुदिरहेका छन्। बाइकवालाहरू छन्, गाडीहरू छन्, त्यसमा पनि कोही सिङ्गल हिँडेका छन् भने कोही डबल परिवारसहित हिँडेका छन्, र त्यो हिँड्नुमा पनि आवश्यकता अनुसार हिँडेको देखिएको छ। जो पनि बाइकमा दुईजना, एकजना, दुईजना बसेर परिवार लिएर हिँड्नु भएको छ, कोही अस्पतालबाट आवत जावत गरिरहेको देखियो। हजुर, त्यसको लागि त अब उसको मेन उद्देश्य के हो भने पहिचान गर्न सक्नुपर्छ। कोही कोही त मान्छेहरू त पास भएर पनि त्यस्तो दुरुपयोग गरेर, अनुचित प्रयोग गरेर हिँडिरहेको पनि देखिन्छ। जस्तै एउटा पासमा विभिन्न मान्छे कसा कसा, त्यो टुटल सेवा जस्तो सञ्चालन गर्ने मान्छेहरू पनि भेटिएको छ, त्यसलाई हामी होल्ड गरिरहेको छौँ। अब कुनै सर्वसाधारण जनतालाई दुःख परे हुन्छ, कोही कोही हस्पिटलमा हुन्छ, कोही कोही के हुन्छ, त्यो चाहिँ हामीले हेरेर, अब हामी पनि त मानव हो, मानवता हेरेर हामीले त्यही अनुसार छोड्ने गरेको छ। हजुर, जस्तै अब हस्पिटल जो छ भने भिजिटर्स कार्ड हस्पिटलले बनाएको हुन्छ, त्यो अनुसार हुन्छ। अनि कोही अब त्यो खोप, कोरोनाको खोप लाउनु जानुहुन्छ, त्यस्तै अनुसार हेरेर पठाउनु भएको छ। हजुर, त्यो अब कतिजना पेसेन्जरहरू हुनुहुन्छ, उहाँहरू सबैको आइडेन्टी कार्ड अनि उद्देश्य हुन्छ, कुन कामको लागि हिँड्नु भएको छ, त्यो हेरेर चाहिँ हामीले गर्नु भएको छ। त्यो अहिले त त्यस्तो हिँडेको चाहिँ पाइएको छैन, अहिले कडाइ घट्छ अस्तिभन्दा, त्यही भएर अब होप, अहिले मान्छेको त्यो कोरोना सङ्क्रमण डर पनि घट्दैछ, यही अनुसार गयो भने अहिले कोरोना सङ्क्रमण पनि घट्छ, त्यही भएर एकदम कडाइ छ अहिले चाहिँ। त्यस्तो अनावश्यक गाडीहरू कमै हिँड्ने गरेको छ। हजुर, होइन अब त्यो आवश्यक सेवा प्रदान गर्ने व्यक्तिहरूलाई त पास दिनै पर्ने हुन्छ, त्यो बाँकी अब कोहीले त अब आफ्नो पासको दुरुपयोग गर्न सक्ने मान्छेहरू पनि हुन्छन्। त्यही अनुसारले अब सरकारले एउटा ठोस कदम चाल्दियो भने हामीलाई पनि सकिनुहुन्छ, सबैलाई सकिनुहुन्छ।
हजुर यसबाट चाहिँ अब अनावश्यक व्यक्तिहरू हिँड्नु हुँदैन, जस्तै अब अहिले देख्नुहुन्छ यो पास यो चेकिङले हामीले होल्ड गरिदिन्छौँ 7 बजीसम्म, त्यही अनि हाम्रो जरिमा पनि थाहा छ, त्यही डरले चाहिँ अब मानिसहरू कम हिँड्दैथ्यो, त्यो सङ्क्रमण डर पनि कम हुन्छ भने हुन्छ। जस्तै अब कन्टामिनेट मान्छेहरू कम हुने भयो, जस्तै तपाईँ कुनै ठाउँबाट कुनै ठाउँसम्म ट्राभल गर्दाखेरि धेरै मान्छेहरूसँग सम्पर्कमा आउनुहुन्छ, कन्टामिनेट धेरै हुने भयो, त्यसपछि मान्छे त्यो ट्राभलिङै रोकेपछि चाहिँ कन्टामिनेसन नै कम हुन्छ, सङ्क्रमण नै घट्छ भने। दर्शकबिन, अहिले हामी आकाशे धारा चोकमा छौँ, भित्री गल्लीमा। अहिले दिउँसोको समय छ, यहाँ भित्री बाटो भए तापनि प्रहरीद्वारा चाहिँ सवारी साधनको आवतजावतको चेकिङ भइरहेको छ। किन भन्दाखेरि मानिसहरू भित्री बाटोमा चेकिङ हुँदैन भन्ने किसिमले आवतजावत गरिरहेको अवस्थामा प्रहरीले चाहिँ यहाँनिर चेकिङ गर्दाखेरि कति धेरै बाइकहरू चाहिँ होल्डमा राखिएको अवस्था छ, मानिसहरू बाइकलाई कुरेर बसिरहनु भएको छ। आउनुहोस् यो विषयमा थोरै जानकारी लिउँ उहाँहरूबाट। बिना काम नै हिँड्ने मान्छेहरूलाई त्यो होल्डिङ गरेर राखेको, काम नै हिँड्ने मान्छेलाई अब अफिसमा हिँड्ने मान्छेलाई हामी छोडिदिएको हो, बिना काम हिँड्ने मान्छेलाई अब होल्डमा राख्ने अनि बिहान बेलुका 7 बजीतिर छोड्ने। अब सोद्धाखेरि अब भन्ने कि अब काममा के अरे सोद्धाखेरि केही नभन्ने, अब काममा म हिँड्ने छु भने भन्ने के, काममा त केही नभन्ने, केही न भने कि काममा हिँड्ने छु भनेर, त्यही भएर त्यो शङ्का लागेर हामी रोकेर राखिदिने। कता माने अब कस्तो छ भने अब जस्तो आफ्नो अफिसको कार लिएर हिँडेछ भने उसले छोडिदिएको छु, जसको केही प्रमाणै छैन त्यसलाई हामी रोकेर राखेको। हजुर, यो चाहिँ भित्री रोड छ होइन, भित्री रोडमा पनि यसरी चेकिङ भएको देखियो अनि त्यसपछि चेकिङ गरिरहनु भएको छ, कस्तो छ सर यो भित्री रोडको अवस्था कस्तो छ? भित्री रोडको अवस्था भन्दाखेरि यहाँ अब हामीले चेकिङ किन राखियो भने यहाँ अनावश्यक बाइक लिने काम नभयो जस्तो अनावश्यक हिडुल गर्ने बाटोमा, त्यसले गर्दाखेरि हामी चाहिँ बाइक होल्डमा 1-2 घन्टा यसो हेरेर राख्ने हो। अनि त्यसमध्ये पनि यदि कसैलाई केही समस्या छन्, कोही हस्पिटल जानुपर्ने, कोही अब बिरामी छन्, कोही भेट्न जानुपर्ने, त्यो समस्यालाई हामी मध्यनजर राखेर हामी छोडिदिन्छौँ। अनावश्यक अब कतै अब साथीलाई भेट्न जाने, कोही अब कोही फोनको भरमा हिडुल गर्ने, उहाँलाई चाहिँ हामी एकछिन होल्डमा राखेर त्यसपछि के कारवाही हुन्छन् त्यो अनुसार जिल्ला प्रशासनबाट जारी भएको नीति निर्देशन अनुसार हामी चाहिँ त्यसलाई मध्यनजर राखेर हामी काम गर्छौँ। पास नलिकन हिँड्ने व्यक्ति चाहिँ देखियो कि देखेन सर? पास लिएकोलाई चाहिँ अहिलेसम्म हामी भेटेको छैनौँ होइन। अनि यो अब कुनै अब संस्थामा अब उहाँहरू कोही पत्रकार हुनुहुन्छ, कोही हस्पिटल स्टाफ हुनुहुन्छन्, अन्य परिचय लिएर अब समस्या के छन् त्यो परिचय पत्र छ या छैन त्यो मध्यनजर गरेर हामी छोडिदिन्छौँ, तर पास चाहिँ हामी अहिलेसम्म भेटेको छैन। सर, यो एउटा प्रोटोकल सरकारले चलाएको छ होइन, चुनिएका जसलाई चाहिँ व्यक्तिलाई चाहिँ पास दिने, उसले चाहिँ रोडमा मजाले हिँडुल गर्न पाउने होइन, अनि कोही व्यक्तिहरू यस्ता छन् जसले चाहिँ पास पाएका पनि छैनन्, आवश्यकता छ उनीहरूलाई होइन, सामान्य व्यक्तिदेखि लिएर जस्तो पनि व्यक्ति पर्न सक्छन् त्यो समूहमा,
यो पास लिएर हिँड्दा चाहिँ कोरोना नफैलिने, पास नलिकन हिँड्दा चाहिँ होलमा बस्नुपर्ने, कोरोना फैलिनुपर्ने, यसले चाहिँ कतिको प्रभाव पार्छ सर? अब यो पास सम्बन्धी अब माथिबाट के कसो छन् होइन, तब माथिबाट त्यही नीति अनुसार उहाँहरू हिँड्नुभएछन्, तर पास भएर पनि अनावश्यक हिँडुल गर्नेलाई हामी चाहिँ भेट्यौँ भने हामी होल्ड चाहिँ गर्छौँ। जुन प्रोटोकल एउटा छ, जस्तो प्रोटेक्सन अप्नायो भने केही मिटर दूरी हामीले कायम गऱ्यौँ भने चाहिँ कोरोना नसर्ने होइन, कोरोनाबाट बस्नेछ, तर पासको आधारमा यसरी रोक्दा, होल्ड गर्दा अनि पास लिएर हिँड्दा चाहिँ कोरोनालाई घट्न मद्दत गर्छ सर? अब त्यो पास अब यस्तो हुन्छ, पास अब त्यो पास दिएकै हो, त्यो जतिखेर पनि पास लिएर घुम्नुपर्छ, हिँड्डुल गर्नुपर्छ भने आवश्यकता छैन, र आवश्यकता अनुसार त्यो पासले अब कहाँसम्म दूरी हो, के हो, कसो हो, कसरी हिँड्ने, त्यो हिसाबले हामी चाहिँ उहाँहरूलाई चाहिँ के कसो छन् त्यो हेरेर हामी पठाउने व्यवस्था मिलाउँछौँ। अब कोरोना सर्ने नसर्ने भनेको यो यसको त्यो पासको आधारमा चाहिँ हामी भन्न सकिएन। किन भन्न सकिएन भने अहिले अब मास्क लगाएर हिँड्छ, सबै आफ्नो सेफ भएर हिँडिरहनु भएको छ उहाँहरू होइन, त्यसमध्ये अब निधारमा लेखेको हुँदैन कसको के छन् कसको के छन्, र पनि अब पासको के कसो छन् हामी अवस्था परिस्थिति अनुसार भनेपछि त कोरोनाको तपाईँको बिगबिगिनी हुन्छन्, फैलिने नै हो, र अहिलेसम्म हामी चाहिँ पास भेटेको छैन। कति बेलादेखि हजुरहरूले यसरी चेकिङ सुरु गर्नुभयो यो भित्री रोडमा होइन, र कतिवटा बाइकहरू चाहिँ होल्डमा राख्नु भएको छ सर? अहिले हामी त्यही 1:30 बजेदेखि सुरु गरे, अहिले 3 बज्ने बेला भयो, हामी अहिले अब चालकहरू, मोटरसाइकलहरू अनि यो चार पाङ्ग्रेहरूको आवश्यकता अनुसार सोधपुछ गरे बापत कोही हस्पिटल जाने, कोही अब पैसा झिक्न जाने, एटिएम जाने, अब त्यसलाई हामी मध्यनजर गरेर प्रमाण जुटाएर त्यसपछि अहिले हामी 10-15 बाइक चाहिँ होल्डमा राखेछौँ। बाइक होल्डमा राखेको कति बजीसम्म चेकिङ गर्नुहुन्छ? यो अब हामी 3:30 बजेसम्म गर्ने हो, 1:30 बजेदेखि 3:30 बजेसम्म गर्ने, अनि त्यसपछि अहिले चाहिँ नर्मल अवस्थामा आउँछौँ, त्यसपछि हामी राउन्डअपमा जाने। अब म यहाँ बसेको लगभग अब अहिले चाहिँ आधी घन्टा 5 मिनट भयो। खासै अब म चाहिँ दबाई लिन जान गएको त्यो अब टिचिङ हस्पिटलमा, अनि यही त्यो दबाईको लागि लिन गएको। सुरुमा चाहिँ मसँग अब नाम चाहिँ मलाई थाहा छ नि त, त्यो लिन जाने बेलामा चाहिँ अब उहाँले चाहिँ अब जान दिनु भएन, अब उहाँले त अब यही चाहिने अरे क्या, यो चाहिने भयो, अनि अब दबाईको चाहियो भन्नुभयो, अब मसँग थिएन, मेरो घर त अब यहीँ माथि छ, अनि घरमा गएँ, यहाँबाट तपाईँको 10 मिनट लाग्छ होला जाँदा, हिँडेर गएँ, अनि गयो दबाई लिएर आएँ, दबाई लिएर आएँ, अनि मैले उहाँलाई देखाएँ, अनि उहाँले नि भन्दाखेरि अब एकछिन कुन म सरलाई कल गर्छु भन्नुभयो, अनि उहाँलाई कल गरेपछि अनि त्यसपछि फेरि म जान्छु भन्नुभयो, अब हुन्छ भनेर उहाँले एकछिन बस्नु भन्नुभयो, अनि फेरि म एकछिन बसेँ, अनि अब चाहिँ फेरि उहाँले जान दिनुभएको छ अब दबाई लिनु जानलाई। अब यो तपाईँको स्कुटर रहेछ होइन, तपाईँले पासको लागि अपिल गर्नु भएन, मलाई पास दिनुहोस् न, अब कहाँ जानु, कसलाई भन्नु पासको लागि, अब त्यही अब गाह्रो छ, अब पास पासै अब कसलाई भन्नु, त्यही हो घरको अब वरिपरि कसैले मिलाइदिने होइन, पास हुनु सस्तो पनि उयो छैन नि त, त्यही भएर बिरामी होइन, म दबाई लिन जानलाग्यो, मेरो घरमा चाहिँ मम्मी हुनुहुन्छ, मम्मीलाई प्रेसरले उस्छ होइन, त्यहाँ दबाई लिन जानलाग्यो कि म चाहिँ, तपाईँसँग पास नभएको कारणले चाहिँ यसरी होलमा बस्नु, हजुर पास चाहिँ छैन, अब पास कसलाई भन्नु जानु र, अब यतिखेर अब दबाई भन्ने चिज अब तयार हुन्छ, अब दबाईको लागि मलाई दबाई लिन जानु पऱ्यो, पासहरू बनाइदिनु भने अब कसले बनाइदिन्छ र, अब पासको लागि अब ठुल्ठुलो मान्छे चिन्नु पऱ्यो, ठुलो मान्छे हामी जस्तो चिनेको छैन, यस्तो छ गाह्रो छ। मसँग त चेक पनि छ होइन, म त चेक लिएर ब्याङ्कको लागि ब्याङ्क छाड्न गएको थिएँ, ब्याङ्कमा चेक छाड्न गएको, ब्याङ्क पनि सबै खुल्या छैन अहिले होइन, पहिल्यै खुल्या छ नि त, अनि मैले उहाँहरूलाई भनेँ, अनि उहाँले भन्नुभयो 103 फोन गरेर, अनि अगाडि नै नम्बर ठिकाउनुपर्छ बाइकको, त्यो गरेपछि चेक छाड्न जान पाउँछ भन्यो, अनि 103 फोन गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँले त्यहीँ नै रिक्वेस्ट गर्नु, ब्याङ्कको कुरा हो भन्नुभयो, मेरो चाहिँ म चाहिँ किन ब्याङ्क गएको भए, अलरेडी यहाँको लागि त पैसा छ हामीसँग होइन, मेरो चाहिँ बाउजू अस्ति भर्खरै बित्नु भएको छ, मसँग कार्ड पनि छ होइन, 3 दिन भयो बाउजू बितेर कामको लागि सोलो जानुभएको छ होइन, अनि सोलोमा मैले यहाँबाट पैसा निकालेर सोलो पठाउनु पर्ने छ पैसा, अनि अब त्यही हो आइएमईले अब अघि आइएमईलाई मैले भने पनि होइन, मसँग चेक छ, म तपाईँलाई बरु अरू प्रुफ पनि छोडिदिन्छु, मेरो चेक पनि छोडिदिन्छु, अनि त्यो पैसा उता ट्रान्सफर मात्रै गरिदिनु भनेको आइएमईले मानेन, चेक हुँदैन, तपाईँले क्यास नै ल्याउनुपर्छ भने, त्यही भएर म क्यासको लागि जाँदाखेरि चाहिँ यहाँहरू मलाई समाते होइन, म त 3 घन्टा जति भइसक्यो, चेक बोकेरै मसँग चेक छ अलरेडी सर, मेरो बोजू मरेको 3 दिन भयो, बोजू मरेको पेपरहरू पशुपतिमा जलाएको पेपरहरू पनि छ मसँग, मैले सोलोसम्म गाडीको लागि पास बनाएर गाडीलाई पास बनाएको पास पनि छ गाडीको होइन, तर मेरो गाडीको चाहिँ छैन, अर्को सोलो जाने गाडीको छ,
म चाहिँ यहाँ गाउँमा अब किरियाको लागि पैसा चाहिने भएर गाउँमा त पैसा कहाँ हुन्छ होला होइन अनि त्यो भएर यहाँबाट मैले चेक निकालेर पठाउनु पर्ने त्यो भएर चाहिँ उहाँले रोक्नुभयो हुन त उहाँले रोकेको पनि ठिक हो अलरेडी अहिले त होइन रोक्नु पनि पर्छ हामीलाई पनि थाहा छ कि बाहिर त्यतिकै निस्किनु हुँदैन भन्ने थाहा छ नि हामी त कामले निस्क्यो अब कोही घुम्न पनि निस्केला टुरिस्टले उहाँहरूले हामीलाई पनि समात्नु भयो होइन कोही त त्यतिकै पनि निस्क्या हुन्छ नि त वायदमा त्यो भएर उहाँहरूले समात्नु भयो होला त्यो एक हिसाबले समात्नु ठिक पनि हो होइन तर अलिकति कामलाई बुझेर अब को मान्छे कसरी हिँडिरहेको छ होइन उसँग प्रुफ छ भने त सबैले पास हुन्छ भने त हुँदैन नि अब मेरो एक दिनको लागि ब्याङ्कको लागि मैले पास बनाउनलाई त्यहाँ गएर फेरि पास बनाउनु त सक्दिनँ नि मैले त होइन त्यो भएर अलरेडी मसँग प्रुफ त छ नि मान्छे मरेको पनि छ मसँग अनि मसँग चेक पनि छ त्यो भएर चाहिँ उहाँहरूले मलाई चाहिँ छोडिदिनु भएको भए हुन्थ्यो जस्तो लाग्थ्यो अब त छोडेर पनि के गर्नु म त त्यतिकै बसिरहेको छु अब त 2 बजीसम्म ब्याङ्क खुल्छ होइन म त गएर पनि त अब त काम छैन त म त घर जाने त हो नि त्यही भएर ढुक्कले बसिरहेको छ अब कति बेला छोडिदिनुहुन्छ उहाँले दर्शकबिन अहिले हामी ग्रिन सिटी अस्पताल अगाडि छौँ यहाँ चाहिँ अरू ठाउँमा सुन्ने भए तापनि यहाँ चाहिँ हामी गाडीहरू पार्किङमा राखिरहेको देख्छौँ अलिकति चहल पहल पनि छ यो हस्पिटल भएकोले होला यहाँनिर चहल पहल छ ट्याक्सीहरू पनि केही समयमा प्यासेन्जर पाउँछु कि भनेर कुरेको अवस्थामा देखिन्छ त्यसै गरी निजी गाडीहरू पनि पार्किङमा राखिएको छ जो चाहिँ बिरामी बोकेर आउनुभएको छ यहाँ चाहिँ अहिले अलिक चहल पहल भएकै अवस्था छ अब अहिले यो अवस्थामा निकाल्दाखेरि पनि अब जस्तो हामी यो पार्किङमा बस्दाखेरि पनि अब चाहिँ हाम्रो राज्यबाट चाहिँ दमन चाहिँ भइरहेको जस्तो ट्राफिकबाट आएर चाहिँ हामीलाई लखटिरहेछ यस्तो पार्किङमा बस्दा होइन अब अर्को कुरो के छ भनेदेखि राज्यबाट किन दमन भइरहेछ भने अब ट्याक्सीले केही गर्न सक्दैन होइन रह्यो अर्को कुरो अब अहिले खुल्लेआम तपाईँको डुप्लिकेट पास लिएर तपाईँको चाहिँ एउटा तपाईँ कम्प्युटराइज एउटा पास बनाएर एउटा आइडी बनाएर खुल्लेआम कुदिरहेछ मानौ न एउटा अब बाइक स्कुटीमा एबिसी कुनै पनि एउटा प्रेस अथवा के कम्पनीको के हालेर कुदिरहेछ उनीहरूलाई छोडिरहेछ ट्याक्सीले एउटा बिरामी लाँदाखेरि पनि तपाईँको चाहिँ अब बिरामीको सबै पास हुन्छ तर पनि के हुन्छ भनेदेखि उनले छोडिरहेको अवस्था हुँदैन किन कुदाइस भन्छ यो चाहिँ राज्यबाट ठुलो दमन भइरहेको छ यस्तो माहौल छ होइन यो एकदमै डरलाग्दो परिस्थिति छ घरमा परिवार हुनुहुन्छ होला उहाँहरूलाई छोडेर यस्तो जोखिमको बेला नि बिरामी अब सबैको थाहा हुँदैन यसरी अब कोही कोरोना लाग्या हुनुहुन्छ कोही नलाग्या हुनुहुन्छ उहाँहरूलाई देख्दैमा थाहा हुँदैन यस्तो परिस्थितिमा यसरी गाडी चलाउन ट्याक्सी चलाउन डर लाग्दैन अब डर त छ तर होइन डरभन्दा ठुलो कुरो के छ भने विडम्बना अलिकति मान्छेले सुन्दा नराम्रो पक्ष के छ भनेदेखि अब हिजोको दिनमा अघिल्लो लकडाउनमा कोही कुरा गरौँ अब अघिल्लो लकडाउनमा अब ब्याङ्कले अब हाम्रो गाडी ब्याङ्कको किस्ता होइन अर्को कुरो अब तपाईँको चाहिँ अब हाम्रो घर छैन बालमा बस्नुपर्ने अवस्था लगभग अब न चाहिँ तपाईँको घरपेटीले छुट दिएछ 1 महिनाको पनि न ब्याङ्कले छुट दिएछ ताकेदा गर्दा गर्दा त्यो अवस्थाको होइन अनि अब घर तपाईँले भने जस्तो घर परिवार सम्झेरको कुरो आएन अब व्यवसाय नै धराशय अब चाहिँ अब ब्याङ्कले तान्ने अवस्था होइन त्यो भएर चाहिँ हामी लगभग चाहिँ अब घर परिवार त छ केटाकेटी सबै छ होइन र त्यसलाई रिस्क मोलेर अर्को COVID-19 पनि रिस्क मोलेर चाहिँ एउटा चाहिँ व्यवहारिकता चलाउनलाई नै सडकमा निस्क्यायो व्यवहारिक भनेपछि यो रोगले रोगमा त छँदैछ तर भोकै चाहिँ बस्न नपरोस् भन्ने स्थितिमा चाहिँ ट्याक्सी बाहिर निकाल्नु हो रोगले भन्दा भोकले हो भोक प्लस अर्को कुरो के त भने ब्याङ्कको किस्ता प्लस घरपेटीको अब भाडा रोगको अवस्थामा पनि घाँस र बाँस नै सबैभन्दा सबै यो तिनटै यो जुन यहाँ प्राइभेट गाडीहरू पनि छन् होइन चलिरहेछन् प्राइभेट गाडीहरू यो पब्लिक गाडी छ होइन पब्लिक ट्याक्सी चलाउनुहुन्छ तपाईँहरू पासको व्यवस्था छ तपाईँहरूलाई पास केही छैन यो हस्पिटलको बिरामी बोक्नुहुन्छ एक किसिमले तपाईँहरूले हस्पिटललाई सहयोग गरिरहनु भएको नि त होइन हस्पिटलले केही त्यस्तो हाम्रो बिरामी बोक्नुहोस् भनेर केही आधारित कार्डहरू दिनुभएको छ केही दिएन
केही पनि देखाएन। हामी चाहिँ एउटा चाहिँ रिक्समा हस्पिटलमा अब जाँदाखेरि मजाले जान दिन्छ, फर्किँदाखेरि अब त्यही अवस्थामा चाहिँ अब ट्राफिकले अनेक झेल जाल झेल गरेर चाहिँ रोकिरहेको अवस्था।